राजधानी काठमाडौँमा रोजगारी तथा अध्ययनका लागि बस्दै आएका आधा भन्दा बढी नागरिकले दशैं तिहारको मुखमा सहर छाड्छन्। अरु समयमा भन्दा दशैंमा घर फर्किनेको लर्को लामो हुन्छ, तर उत्साह भएर पनि घर जाने रहर हुँदाहुँदै कतिपय सर्वसाधारण टिकट नपाएर निराश छन्। यो सरकारले भने जस्तै सार्वजनिक यातायात यात्रु मैत्री नबन्दाको परिणाम हो। यता कता कतै टिकट पाइएन, सिट पाइएन भन्ने कुराहरू पनि आएका छन्। त्यो पनि कसरी पाएन भन्ने कुरा त्यसलाई पनि हामीले हेरिरहेका छौँ। विभिन्न किसिमका अनुगमन कमिटी र व्यवस्थापन कमिटी थुप्रै हामीले बनाएका पनि छौँ। प्रत्येक वर्ष नयाँ सवारी साधनहरू आउने गर्थे, यसपटक चाहिँ यो देशको यातायात क्षेत्रको एउटा अन्यलता र ब्याङ्कको तरलताको कारणले र बिमाको प्रष्ट बिमाको नीति नभएको कारणले गर्दा, यी तिनवटा कारणले गर्दा पनि अत्यन्त एउटा चुनौतीपूर्ण छ। दशैं स्वाभाविक रूपमा आर्थिक गतिविधि बढी हुने सांस्कृतिक तथा धार्मिक उत्सव हो। दशैंका बेला व्यापार बढी हुने भएकाले खर्च जोहो गर्न सडकमा जताततै पसल थापेर बस्नेहरूको हैरानी पनि बेग्लै छ। दशैंमा घर फर्किने हतारोमा रहेका व्यापारीहरू सडकमै लत्ता कपडा, घडी, चस्मा, पानी र चाउचाउ जस्ता खाद्यान्नको व्यापार गर्न व्यस्त छन्। तैपनि दशैं बजारमा व्याप्त अनियमितता र व्यथितिले धेरैले हैरान पारेको छ। बजारमा न त मूल्यमा निश्चितता छ, न गुणस्तरमा कुनै मापदण्ड छ, जसले जहाँ जति सक्यो ठगिरहेको छ, बेचिरहेको छ। एउटाको टिकटको काउन्टर गरेको नाम सबैको सप्तकोशी छ, यसलाई देखायो उप देखाउँछ, परकोले पर देखाउँछ, यताकोले यहाँ देखाउँछ, अनि सप्तकोशी नै कतिवटा फुट्यो अरे क्या यिनीहरूको। अनि मैले काउन्टरै भेटेको छुइनँ र यहाँ उभिराखेको म अहिले, तर पनि यो समस्या तपाईँको नेम्बर इन्डिङ भन्छ नि, कहिल्यै हुँदैन। गभर्मेन्टले जहिले पनि मिलाउँछु भन्छ, गरेको कहिले छैन। यहाँ पनि हेर्नु, सबैले सास्ती सास्ती छ त। जसोतसो काठमाडौँको व्यस्तता चिर्दै घर जाने टिकट पाएकाहरूले पनि सुविस्तासँग गन्तव्यमा पुग्ने अवस्था छैन। चक्रपथ सडक सुधार आयोजना अन्तर्गतको कलङ्की अन्डरपास यही अत्याधिक सवारी चाप हुने समयमा बन्द गरिएको छ, जसले दशैंमा घर जाने तमाम यात्रु घन्टौँसम्म सवारी जाममा फस्छन्। हजुर, टिकट नपाएर अब यहाँदेखि धरनसम्म जाने, धरनबाट फेरि भोजपुर जाने, जनताको लागि त सरकारले खासै केही नै गरे जस्तो लाग्दैन कि। हामी टिकट पाउनलाई हेर्नु, तिन दिनसम्म धाएर आज पाँच दिनमा बल्ल टिकट पाएर जाँदैछौँ, त्यही पनि नाइटमा जाँदैछ, कति दुःख पाउने हो भन्ने थाहा नै छैन कि। दशैंमा बहुसङ्ख्यक नेपाली आआफ्नो थात थलो जाने परम्परा चलिआएको छ। तैपनि यात्रुहरूको चाप र चहलपहल व्यवस्थापनका लागि राजधानीबाट बाहिरिने अधिकांश नाकामा उचित व्यवस्थापन छैन। यात्रुहरू उक्त नाका नाकामा घन्टौँ जाममा बस्न बाध्य छन्। टिकटका लागि हप्तो धाउनुपर्ने, तोकेको भाडामा तोके अनुसारको टिकट नपाउने र भाडा तिरे अनुसारको सेवा बसमा नपाउने त छँदैछ। उपत्यकाबाट बाहिरिने क्रममा नाकाहरूमा घन्टौँ जाममा बस्नुपर्ने भएपछि सवारीको समय तालिका समेत अस्तव्यस्त बनिरहेको छ। जानुपर्ने समयमा बस नजाने र आइपुग्नुपर्ने समयमा यात्रु लिन नआउने समस्याले अधिकांश यात्रुलाई धेरै नै शास्ति भएको छ। ट्राफिक प्रहरीका अनुसार हाल काठमाडौँबाट दैनिक 40-50 हजार जनासम्म बाहिरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ शान्ता दनवार, काठमाडौँ।